052 गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। नमस्कार हार्दिक स्वागत बा रेडियो 96.4 मेगाहर्ट्ज के प्रस्तुति कार्यक्रम सवाल जवाब में। कार्यक्रम सवाल जवाब के साथ उपस्थित हो चुकल बानी हम कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा बात, प्रश्न विचार, आम जनता के प्रतिनिधिमूलक आवाज। कार्यक्रम सवाल जवाब मार्फत देश के समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनता से सरोकार राखे वाला हरेक समय सान्दर्भिक विषय पर बहस और छलफल करिन्छन्। कार्यक्रम सवाल जवाब के बहस और छलफल स्थानीय तह निर्वाचन 2079 के संदर्भिक तरह के हमने के बहस और छलफल अगाडि बढ़ा रहल बनी छन्। और आज के कार्यक्रम सवाल जवाब के बहस और छलफल खास करके वैशाख 30 गते होके वाला स्थानीय तह के निर्वाचन से संदर्भिक रह के हमने के बहस और छलफल करिन्छन्। और आज के बहस और छलफल के खातिर हमने के सहभागी करिल बनी छन् जिला प्रशासन कार्यालय के सहायक प्रमुख जिला अधिकारी भीमकांत पौडेल जी के। और सर्वप्रथम कार्यक्रम सवाल जवाब के आज के बहस में स्वागत करेके चाहे भीमकांत सर, स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा। हजुर, धन्यवाद। नमस्कार। नमस्कार सर, अहिले यो आसन्न स्थानीय तह निर्वाचनको लागि निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि जिल्ला प्रशासन कार्यालयको तयारी कस्तो छ? अब हाम्रो चाहिँ अब प्रायः जस्तो रेगुलर जस्तै बैठक बसिरहेछ जिल्ला सुरक्षा समितिको। हजुर, अब विभिन्न निर्वाचन मतदान अधिकृत र सहायक मतदान अधिकृतको हिजोसम्म तालिम थियो। आज 2 दिन त्यो पनि सम्पन्न भइसकेको छ। अब हामीले विभिन्न संवेदनशील साधारण खालका सबै प्रकारका मतदान केन्द्रहरू, मतदान स्थलहरूको हामीले अनुगमन पनि गरिसकेका छौँ। हजुर, त्यही हिसाबले हाम्रो मेन पावरहरू, सुरक्षाकर्मीहरू डिप्लोय पनि भइसकेको छ। र हाम्रो अब 30 गते हुने आसन्न स्थानीय तहको निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण रूपमा सम्पन्न गर्नलाई हामी समग्र टिम लाइभ गरेका छौँ। त्यसमा विभिन्न निर्णयहरू भएका छन्। अब बोर्डर सिलको कुराहरू पनि 72 घण्टा अगाडिदेखि इन्डियासँगको बोर्डर सिल हुन्छ। अन्य अब मदिरा नियन्त्रणका कुराहरू नि 72 घण्टा अगाडिदेखि नै लागू हुन्छ। निर्देशिका पनि बमोजिममै त्यो निर्णयहरू पनि गरिसकेका छौँ, सूचना गर्दैछौँ होइन। हजुर, मित्र राष्ट्र भारतसँग जोडिएको हाम्रो जिल्लाभित्रका नेपाल भारत सीमा नाकाहरू 72 घण्टा पहिला भन्नुभयो 27 गतेबाट बन्द हुन्छ होइन? 27 गते राति 12 बजेदेखि। हजुर, अनि 30 गते राति 12 बजेसम्मलाई बन्द हुन्छ। हजुर, यस अवधिमा 27 गतेबाट मौन अवधि पनि सुरु हुन्छ। यस अवधिमा के गर्न मिल्छ र के गर्न मिल्दैन? अब मौन अवधिमा यहाँहरूले मैले अब सबै निर्देशिकाको सबै कुराहरू त मलाई ठ्याक्कै कन्ट्याक्ट सबै छैन होइन। अब यो चाहिँ आचार संहिता अनुगमन समिति छ, जिल्ला स्तरीय छ, स्थानीय पालिका स्तरीय समितिहरू छन् होइन। तिनीहरूले अनुगमन गर्ने। अब त्यहाँ चाहिँ अब मदिराहरू बिक्री बिखन गर्न नपाउने होइन। अनि हजुरको त्यो नजिक जुन निर्वाचन मतदान स्थलको अब सर्टेन दूरीसम्म भन्ने छ, त्यो चाहिँ त्यहाँ चाहिँ अरू निर्वाचन सम्बन्धी अन्य गतिविधिहरू प्रचार प्रसार गर्न नपाउने, त्यो मापदण्डमा तोक्यो भन्दा बाहेकका गतिविधिहरू गर्न नपाउने भन्ने पनि छ त्यसमा होइन। अब राजनीतिक दलहरूले त्यो खालको धेरै कुराहरू, सबै कुराहरू अब निर्देशिका मापदण्डमा त्यो कुराहरू तोकिएको छ मोटामोटी। अब मैले सबै यहाँ लिएको छैन अहिले होइन। हजुरले अघि भन्नुभयो कि हामी पर्सा जिल्लाभित्र रहेका मतदान केन्द्रहरूलाई संवेदनशील पनि र सामान्य संवेदनशील छन् भने कतिको मतदान केन्द्रहरू संवेदनशील छन्? कुन कुन पाउनु भएको छ? कुन पालिका अन्तर्गत? होइन, यस्तो छ। त्यो चाहिँ अलिक सुरक्षाको दृष्टिकोणले हामीले त्यो कुराहरू डिस्क्लोज गर्न मिल्दैन हजुर है। अब हामीले त्यो अनुसार क्याटेगोराइज गरेर हाम्रो प्लान बनाएको छ होइन। तर हामीले यहाँ यस्तो यस्तो भनेर भन्न चाहिँ डिस्क्लोज गर्न मिल्दैन सर। त्यो कुराहरू हाम्रो भित्री कुरा हो। सुरक्षा संवेदनशीलता हेरेर हामीले त्यही हिसाबले मेन पावरहरू, त्यही हिसाबले हामी तयारी अवस्थामा रहने कुराहरू, मेन पावर डिप्लोय गर्ने कुराहरू हुन्छ होइन। तर त्यो कुरा डिस्क्लोज गर्न मिल्दैन। हजुर, सुरक्षा तयारी चाहिँ कस्तो गर्नु भएको छ? संयन्त्रहरू तयारी चाहिँ अब हामीलाई उपलब्ध स्रोत साधन, मेन पावर सबै भए अनुसार हामीले चाहिँ संवेदनशीललाई त्यही हिसाबले, सामान्यलाई त्यही हिसाबले नै हामीले गरेर व्यवस्थापन गरिसकेका छौँ। अब त्यही हिसाबले तयारी अवस्थामा छौँ हामी। मतदान केन्द्र र त्यसपछिको चाहिँ मतगणना केन्द्र, यो दुई
ठाउँको मतगणना हजुर हजुर यो दुई स्थलहरूको चाहिँ सुरक्षा व्यवस्था बाहिरी घेराहरू कसरी तपाईहरूले म्यानेज गर्नु भएको छ? त्यो पनि अब हाम्रो सुरक्षा रणनीति अन्तर्गतै हामीले त्यसलाई व्यवस्थित गर्ने निर्णयहरू गरेका छौँ। व्यवस्थित गर्ने हिसाबले म्यान पावरहरू सुरक्षाकर्मीहरू विशेष गरी खटाएका छौँ। त्यसमा चाहिँ अब जनरली अब सुरक्षाको तिनटै तहहरूलाई हामीले समावेश गरेर आवश्यकता अनुसार गर्ने व्यवस्था गरिन्छ होइन। त्यसमा अरू सिसिटिभी अनिवार्य रूपमा जडान गरेको हुनुपर्ने, काँडे तारहरू सधैँ दूरी लागेको हुनुपर्ने, अब यस्ता हाम्रा सधैँ सुरक्षाका मापदण्डहरू इन्डिकेटरहरूलाई हामीले पालना गर्ने हिसाबले गरेका छौँ। हजुर, भारतीय नाका हाम्रो सीमा नाका जुन छ 27 गते 12 बजे रातिबाट बन्द भइराखेको छ। त्यो अवधिभित्र चाहिँ 30 गतेसम्म हाम्रो भारत र नेपाल जुन एउटा यो खुला बोर्डर छ कतिको चुनौतीपूर्ण छ? चुनौतीपूर्णै छ नि, अब खुला बोर्डर छ होइन, त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो हरेक खालका सम्बन्धले गर्दाखेरि अब राष्ट्रको नीति नै खुला ओपन बोर्डरै भएको हुनाले अब समस्या त धेरै समस्या चुनौती छ। तर हामीले अब त्यही हिसाबले अब सिल गरेर अरू सबै सुरक्षा निकायलाई सतर्क हिसाबले राख्ने, हटाउने, त्यहाँ आगमन पूर्ण रूपमा बन्द गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ होइन। अब 72 घण्टा चाहिँ 72 घण्टा पूर्ण रूपमा बन्द हुन्छ। हजुर, 72 घण्टा अगाडिदेखि नै बन्द हुन्छ त्यो दिन। तर बीचमा चाहिँ यो अहिले त शुभ विवाहहरू भइराखेका छन्, त्यो दिन सायद पनि परेको छ 30 गते 31 गते। अनि त्यसको लागि के छ प्रावधानहरू? त्यो जन्ती आउने सवारी साधनहरूमा के कस्तो छ? यहाँले एकदम यो चाहिँ अब यहाँले उठाएको विषय एकदम यो चाहिँ व्यापक रूपमा आएको छ होइन। अब हामीलाई फोनमा पनि धेरै आउने, अफिसमा पनि धेरै भेट्न आउने, कार्डहरू लिएर निवेदन लिएर होइन, कुराहरू हामीलाई समस्या बढ्ने भयो भन्ने हिसाबले आउनु भएको छ। यो त अब 2-3 महिना अगाडिदेखि नै निर्वाचन डिक्लेयर भयो हुनाले अब समयमै बुद्धि पुऱ्याएर सार्नुपर्ने थियो। अब कतिपय धेरैले त्यो ध्यान दिनु भएन होइन। अब सयौँ बिहाहरू त्यो खालको हुने सम्भावना कुराहरू जानकारीमा पनि आएको छ। हामीले त्यही हिसाबले गरेर आज बैठकले हामी चाहिँ एउटा सहजीकरण समन्वय उपसमिति भनेर एउटा गठन गरिदिएको छौँ हामीले। हाम्रो प्रशासकीय अधिकारी विनय कुमार श्रीवास्तवको संयोजकत्वमा अन्य सुरक्षा निकायका साथीहरूलाई राखेर एउटा समन्वय र सहजीकरण टिम बनाइदिएका छौँ। त्यो समितिले औचित्य आवश्यकता अति जरुरी हेरेर त्यो खालको विश्लेषण गरेर उहाँहरूसित अनि पारीको इन्डियाको बोर्डर साइडमा रहने सुरक्षा कर्मीहरूसँग समन्वय गरेर अब कस्तो अवस्थामा कतिजनालाई कहिलेसम्म कसरी छोड्ने यो चाहिँ विषय 28 र 29 गते मात्रै। 30 गतेलाई मिल्दैन होइन, कसैलाई पनि छोड्न मिल्दैन। 28 र 29लाई चाहिँ मिल्न त नमिल्ने नै हो। तर हामी अब यो हरेक खालको सम्बन्धले गर्दाखेरि यसलाई पनि अब उहाँहरूको कतिपय धेरै लगानी पनि भइसकेको हुन्छ बिहाको कार्यक्रमलाई होइन। उहाँहरूको पूर्व निर्धारित सबै खालको तयारीमा रहेको हुनाले अब यसलाई पनि वर्षको हामीले व्यवहारिक रूपमा है कानुनी रूपमा चाहिँ गाह्रो छ होइन। अब हामी तर व्यवहारिक रूपमा 27, 28 र 29 गतेको लागि तपाईले मिलाउन सक्नुहुन्छ होइन। 28, 29 हो। हजुर, 28, 29लाई त्यसलाई सहजीकरण गर्ने भन्ने एउटा उपसमिति बनाएको छौँ। अब त्यसले औचित्य देख्यो, सान्दर्भिक देख्यो होइन, र के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले व्यवस्थापन गर्ने, सहजीकरण गर्ने, समन्वय गर्ने भनेर हामीले एउटा बनाएको छौँ। अब त्यो समितिले कति उद्देश्य कस्तो खालको गर्दा के गर्दा बेटर हुन्छ, कसरी हुन्छ। अब यता हाम्रो निर्वाचनको गतिविधि प्रभावित पनि हुनु भएन होइन। हाम्रो अप्ठ्यारो चुनौतीपूर्ण हिसाबमा जाने हिसाबले जान दिन भएन र उहाँहरूका सामाजिक गतिविधि सांस्कृतिक गतिविधि पनि अब वर्षकै सहजीकरण गरौँ भन्ने हिसाबले। अहिले हाम्रो तराईतिर के छ भने एउटा जन्तीमा तपाईँ पनि बस्नु भएको छ, तराईमा हेरिराख्नु भएको छ, प्रावधानहरू कस्तो छ, रीतिरिवाज कस्तो छ, त्यो एउटा चलन नै चलेको छ। जन्ती ल्याउने क्रममा ठुलो सङ्ख्यामा गाडीहरू ल्याउने, त्यो पनि भारतीय नम्बर प्लेट भएका गाडीहरू, त्यसको लागि के चाहिँ उपाय हुन सक्छ? त्यो दिन भारतीय नम्बरको गाडीहरू चलाउन पाइँदैन है सर। निर्वाचनको अब यो अब जुन मौन अवधि सुरु भएपछि त्यसलाई ल्याउन पाइँदैन। अब त्यसलाई पनि मध्यनजर गरेर अब भनौँ न कति दूरीसम्म, कहाँनिरसम्म, कुन पोइन्टसम्म ल्याउन दिने होइन, अथवा दिने नमिल्ने हो कि सङ्ख्या पनि कति सङ्ख्यामा हेर्दै गरेर अघि नै मैले भने यहाँलाई सङ्ख्या पनि अब हाम्रो सामाजिक सुधार ऐनले पनि 50 जना भनेको छ, 51 जना भनेको छ होइन। त्यो सङ्ख्या पनि छ। अब त्यो कुरा पनि विचार गरेर न्यूनतमभन्दा न्यूनतम र उहाँहरूको यो विवाहको कार्यक्रम पनि प्रभावित
नहोस्, सम्पन्न होस्, सहजीकरण होस् र यता निर्वाचनमा पनि कुनै खालको अप्ठ्यारो नआउने खालको माहौल होस् भन्ने हिसाबले ती सबै पक्षलाई विचार गरेर उहाँहरूले हेर्ने हिसाबले नै हामीले उहाँहरूले त्यो समिति बनाइदियो। उहाँहरूले सिफारिस गर्नुहुन्छ। अब जिल्लामा जिल्ला सुरक्षा समिति छ, भोलि फेरि त्यहाँ पनि आउने विषय भयो भने त्यहाँ फेरि छलफल होला होइन, फेरि निर्णय गर्नुपर्ने विषय आउने होला। अब सहजीकरण उहाँले समन्वय गर्नुहुन्छ यता टोली समितिसित पनि। शुभ विवाहको लागि चाहिँ सहजीकरण हुन अब सक्छ। केही सहजीकरण गरौँ भनेर हामीले अब पोजिटिभली उता लिएका छौँ। अब त्यहाँ अब धेरै फ्लेक्सिबलहरू गर्ने अवस्था चाहिँ हुँदैन होइन, तर चाहिँ अब एकदम न्यूनतम चाहिँ के गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ प्रभावित नहुने हिसाबले भन्ने हिसाबले चाहिँ समिति बनाइन्छ। अब उहाँहरूको रिकमेन्डेसनको आधारमा हामीले बस्छौँ। हजुर, मौन अवधि 27 गते राति 12 बजेबाट सुरु हुन्छ। उम्मेदवारहरू यतिखेर चुनावी दौडानमा हुनुहुन्छ। 27 गतेबाट उहाँहरूले अहिले प्रयोग गरिराख्नु भएका भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन मिल्छ कि मिल्दैन? मिल्दैन सर। अब 27 गते जुन मौन अवधि सुरु भएपछि चाहिँ मिल्दैन, त्यो गाडी चलाउन मिल्दैन। उहाँहरूले अब आफ्नै अब त 50% नै गर्न पाइँदैन त्यो अवधिमा। अब त्यो हिसाबले अब उहाँहरूले ती सवारी साधन प्रयोग गर्न पाउनुहुन्न। हजुर, तर उम्मेदवारको लागि सवारी साधन प्रयोग गर्न पाउँछ कि पाउँदैन उम्मेदवारहरू? होइन, उम्मेदवारको पनि यस्तो छ। हाम्रो अहिले सवारी साधन पास निर्देशिका अथवा कार्यविधि एउटा बनाएको छ गभर्मेन्टले, निर्वाचन आयोगले होइन, त्यही वेबसाइटमा पनि राखिएको छ। त्यसमा सबै कुरा राखिएको छ। पास कसरी दिने, कसलाई दिने, कतिवटा सवारी साधन पास पाउने, उम्मेदवारले कति पाउने, उम्मेदवारका निर्वाचन प्रतिनिधिले कति पाउने होइन, सदस्यले अब प्रमुखदेखि सदस्यसम्मको कुराहरू कति पाउने, त्यो कुराहरू सबै उल्लेख गरिएको छ। र कुन ढाँचा फर्मेटमा कोले निर्वाचन आयोगले कसलाई पास दिने, अनि मुख्य निर्वाचन अधिकृतले कोलाई दिने, प्रमुख जिल्ला अधिकारीले को दिने, को सिफारिसमा गर्ने, पत्रकार महासङ्घले कस्तालाई सिफारिस गर्ने होइन, यी कुराहरू सबै कुराहरू उल्लेख गरिएको छ। तिनीहरूको सिफारिसको आधारमा अनि प्रमुख जिल्ला अधिकारीले दिने, निर्वाचन आयोगले दिने भनेर त्यहाँ फर्मेटहरू सबै डेभलप गरिएको छ। त्यही हिसाबले नै दिने हो। पालिका प्रमुखदेखि लिएर सदस्यहरूसम्मका लागि जुन सवारी पासको व्यवस्था गरिएको छ, त्यो सवारी पास लिनका लागि कुन प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ? कस्ता किसिमका कागजातहरू चाहिँ? यस्तो छ, अब यो जनप्रतिनिधि र उहाँका निर्वाचन प्रतिनिधिको हकमा चाहिँ छुट्टै छ होइन। हजुर। अनि हजुरको सञ्चार माध्यमलाई छुट्टै छ। निर्वाचन आयोगले दिने ऊ चाहिँ छुट्टै छ। 3टा क्याटेगोरीमा बाँडिएको छ यसलाई है। जनप्रतिनिधि र उहाँका निर्वाचन प्रतिनिधि भनेर एउटा क्याटेगोरी छ। एउटा चाहिँ यो पत्रकार महासङ्घले सिफारिस गर्ने सञ्चार माध्यमलाई भन्ने छ होइन, त्यो छ। एउटा चाहिँ निर्वाचन आयोगले केन्द्रबाट दिने, जस्तो अब युएनका एजेन्सीहरू, पर्यवेक्षक टोली होइन, त्यस्ता खालका निकायहरूलाई दिने चाहिँ केन्द्र। हाम्रो जिल्ला प्रशासन कार्यालय पर्साले कस्तो किसिमको पासको व्यवस्था गरेको छ? त्यो जनप्रतिनिधिहरू हामीले मुख्य निर्वाचन अधिकृत अथवा निर्वाचन अधिकृतले सिफारिस गरेर पठाउनुहुन्छ नि जनप्रतिनिधि जो उठ्नु भएको छ होइन, उहाँहरूको चाहिँ जोको सिफारिस गरेर उहाँहरूको पठाउनुहुन्छ। उहाँहरूले मुख्य निर्वाचन अधिकृत अथवा निर्वाचन अधिकृत जो उहाँहरूले जसरी उहाँहरूका जनप्रतिनिधिका पठाउनुहुन्छ अनि उहाँको सिफारिसको आधारमा हामीले पास उपलब्ध गराउने। हामीले जुन कार्यविधिले तोकेको अब भनौँ न 2, 3, 4 पाङ्ग्रेको व्यवस्था कतिवटा राख्ने होइन, यो कतिवटा दिने भनेर त्यो हाम्रो कार्यविधिमा छ। कतिवटा 2टा सवारी साधन छ, कुनै एउटा छ सवारी 4 पाङ्ग्रे होइन, कोहीको 2 पाङ्ग्रे मात्रै छ। यसरी त्यो चाहिँ डिटेलमा चाहिँ अब निर्देशिकै हेर्न मैले अनुरोध गर्छु सबैजनालाई। त्यो वेबसाइटमा राखिएको छ, हामीले पत्रकार महासङ्घमा नि पठाउँछौँ त्यो चाहिँ। र पत्रकार महासङ्घले चाहिँ अब सञ्चार माध्यमको चाहिँ पत्रकार महासङ्घ अथवा केन्द्रको सूचना विभाग त्यहाँबाट पनि सिफारिस लिएर आउने भन्ने प्रावधान छ। त्यो चाहिँ कसा भनेर चाहिँ अब डिटेलमा चाहिँ त्यहाँ हेरेर आफूले कुन पाउने भनेर, अथवा मैले निर्वाचन अधिकृतबाट हो कि मुख्य निर्वाचन अधिकृतबाट हो कि, त्यो चाहिँ उहाँहरूले आफ्नो पालिका वाइजको हेरेर जनप्रतिनिधिले पनि त्यहाँ ल्याउनु भयो। त्यहाँबाट सिफारिस गरेर ल्याएपछि अनि हामीले यहाँ अभिलेख राखेर उहाँहरूलाई पास जारी गर्छौँ, प्रमुख जिल्ला अधिकारी जारी गर्नुहुन्छ। यो त जनप्रतिनिधि अथवा उम्मेदवारहरूको हकमा भयो। हजुर हो। प्रेस सञ्चार माध्यमहरूको सञ्चार माध्यमको एउटा सूचना विभागबाट ल्याउने पनि छ त्यसमा होइन। सूचना विभाग वा पत्रकार महासङ्घले
एउटा सञ्चार माध्यमलाई बढीमा 5 जनालाई भनेर लेखेको छ त्यहाँ हैन। हजुर, एउटा सञ्चार माध्यमलाई बढीमा 5वटा पाससम्म उसले सिफारिस गर्न सक्छ, सिफारिस गर्ने, उसले प्रमुख जिल्ला अधिकारीले सिफारिस गर्ने र प्रमुख जिल्ला अधिकारीले पास जारी गर्ने भनेको छ। हजुर, अब त्यही हिसाबले हामी तयारी गर्छौँ। प्रेस पासको लागि जस्तै कि सवारी साधनहरू चलाउनु पर्ने भयो, त्यसको लागि आवश्यक डकुमेन्टहरू के लिएर आउनु पर्ने हुन्छ? आवश्यक डकुमेन्ट भनेको अब यस्तो हो, अब त्यस्तो धेरै छैन। एउटा ब्लु बुक, जुन सवारी साधन उहाँले प्रयोग गर्ने त्यसको ब्लु बुक चाहियो। हजुर, अर्को त्यो सवारी चालकको नाम पनि भनेको छ र सवारी चालकको लाइसेन्सको फोटोकपी, सवारी चालक लाइसेन्स र ब्लु लाइसेन्स र फोटोकपी, हजुर, लाइसेन्स र ब्लु बुकको फोटोकपी, त्यही दुईटा डकुमेन्ट हो। दुईटा डकुमेन्ट र सम्बन्धित संस्थाको लेटर पेडको सिफारिस चाहियो कि? सिफारिस अब पत्रकार महासङ्घको हकमा, पत्रकार महासङ्घको आधिकारिक लेटर प्याडमा अब त्यो सवारी साधन नम्बर, सवारी साधनको किसिम, सवारी चालकको नाम हैन, त्यो कुरा खुलाएर माग्ने भनेको छ। हजुर, तर अरू मिडिया हाउसहरू छन् जस्तै एफएमहरू भयो, रेडियो स्टेसनहरू, टिभी भयो, तिनीहरूको लागि के छ? त्यो पत्रकार महासङ्घकै मार्फत आउनु पर्ने हो? पत्रकार महासङ्घ मार्फतै आउनुपर्छ सर। त्यसमा अब हुन त्यहाँ सञ्चार माध्यम भनेर लेखिएको छ हैन। अब त्यो पत्रकार महासङ्घले जान्दछ त्यो कुराहरू, सबै पत्रकार महासङ्घले सिफारिस गरेर एउटा उसको सञ्चार माध्यमको बढीमा 5वटा भनिएको छ त्यहाँ। हजुर, 5 जना, बढी 5वटा सङ्ख्या 5 जनालाई भनिएको छ। त्यस हुनाले बढीमा 5वटा सवारी साधनभन्दा बढी ल दिँदैन होला, एउटा उसको त्यही भनिएको छ हाम्रो कार्यविधिमा। हजुर, अब जसरी कि मौन अवधिमा के गर्न मिल्छ, के गर्न मिल्दैन, त्यो त हाम्रो आचार संहिता, निर्वाचन आचार संहिता जुन छ नि, त्यो कार्यविधि बनाएको छ त्यसमा दिएकै छ। तर उल्लङ्घनहरू भयो भने ती जुन प्रावधानहरू बनाएको छ त्यो उल्लङ्घन भयो भने त्यसको कानुनी उपचार के छ? अब यो कारबाहीको लागि सिफारिस गर्ने, विभागीय कारबाही गर्ने भन्ने कुराहरू, कारबाहीको लागि सिफारिस गर्ने पनि कुराहरू छ त्यसमा। अब त्यो अलिक प्रचलनमा चाहिँ व्यवहारमा अलिकति कठिन कुरा हो है कारबाहीहरू हाम्रो। अब कारबाही एक्चुअली कारबाही भइराखेको अथवा हुन्छ कन्फर्म गर्न त कतै एकादा भकाइन्छन्, सिफारिस पनि भएको छन् होइन। तर अब पूर्ण रूपमा कार्यान्वयन गर्ने विषय अलिक चुनौतीपूर्ण चाहिँ छ होइन। अब कतिपय अवस्थामा कम्प्लेन आउँछ, त्यहाँ मान्छे पठाउँदा अथवा अनुगमन टोली जाँदाखेरि त्यो नभेटिने गतिविधि भनेको गतिविधि नभेटिने अवस्था हुन्छ कहिलेकाहीँ होइन। अब यो विषय अलिकति कारबाहीको विषय सजिलो अथवा तुरुन्त उति इमिडिएटली हुने पनि कहिलेकाहीँ हुन पनि गाह्रो, पुराखेरि पनि अस्तित्व हराउने अवस्था पनि हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ कारबाही पनि भएका छन्, सिफारिस पनि भएका छन्। अब यो अहिले कतिको चाहिँ कारबाहीहरू भएको छ आचार संहिता उल्लङ्घनका घटनामा? कतिको कारबाही? अब यहाँले विभिन्न मिडियाहरूमा, सभा माध्यममा होइन देख्नु भएको छ। अब फाटाफुटा भएका छन्, सिफारिस पनि भएका छन् कारबाहीको लागि। अब कारबाही कति प्रभावकारी भयो भन्ने विषय अब यो मनन गर्ने विषय होइन पनि विषय छ। अब 100% कार्यान्वयन भए अथवा कडै कारबाही भयो भन्ने विषय पनि कमी सुनिएको छ। अब सिफारिस भएका छन् भन्ने कुरो नि आएको छ। अब यो चाहिँ विषय मैले पनि ठ्याक्कै यसरी धेरै नै यस्तो सङ्ख्यामा भयो भन्ने धेरै डिटेल चाहिँ मलाई इन्फर्मेसन छैन होइन। अब चाहिँ वर्षको हामीले चाहिँ त्यस्तो खालको गतिविधि, निषेधित गतिविधि गरेको पायो भने हामीले कारबाही गर्नुपर्छ, सिफारिस गर्नुपर्छ भन्ने चाहिँ हो। हजुर सर, हामी कार्यक्रममा अहिले रेडियो 96.4 मेगाहर्ज मार्फत आम मतदाता, आम जनता, आम नागरिकलाई के भन्न चाहनुहुन्छ? होइन, निर्वाचन भनेको एउटा पर्व हो है। अब यो पर्व चाहिँ हामीले एकदम उमङ्ग उत्साहित भएर समयमा उपस्थित भएर आफ्नो मतदान एउटा मानव अधिकारकै जस्तै एउटा अधिकार हो होइन। यसलाई चाहिँ भरपर्दो प्रयोग गरौँ, राम्रोसँग प्रयोग गरौँ, उपयोग गरौँ र समयमा यस्तो खालको अब अवाञ्छित गतिविधि होइन, यस्तो विरोध यस्तो भन्दा पनि एउटा सम्मानपूर्वक रूपले यो अधिकारको प्रयोग गरौँ र आफूलाई मन परेको होइन, आफूले बिना दबाव प्रभावमा परेर यो निर्वाचन सम्पन्न गरौँ, सबैले सहयोग पुऱ्याउँ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहन्छु। हजुर, खासमा हेर्दाखेरि मतदाता र मतदान केन्द्रको तथा मतदानमा निमित्त निर्वाचनका निमित्त खटिएका कर्मचारीहरूको सुरक्षा दृष्टिकोणले हेर्दाखेरि जिल्ला प्रशासन कार्यालय कतिको सजग र कतिको गम्भीर छ? होइन, हामी गम्भीर छौँ। अब वर्षको कहीँ अप्रिय घटना नहोस् होइन, कसैलाई दुःख पीडाको घटनाहरू सुन्न नपरोस्, कर्मचारी र मतदाता निर्वाचन अथवा जनप्रतिनिधि कसैलाई पनि अप्रिय घटना नपरोस् भन्ने छौँ र हामी चाहिँ प्रतिबद्ध छौँ त्यसको लागि चाहिँ नहोस् भन्नेमा
छौँ र हामी प्रतिबद्ध सुरक्षा प्रत्याविधि राम्रो गरेर निर्वाचनलाई समयमै सम्पन्न गर्न पनि हामी लागि गरेका छौँ र हामीले विश्वास पनि दिलाउन चाहन्छौँ। हजुर, हस्, यति व्यवस्थाका बावजुद पनि तपाईँले कार्यक्रम सवाल जवाफको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। हस्, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाब के आज के बहस और छलफल खास करके बैशाख 30 गति होके वाला स्थानीय तह के निर्वाचन के संदर्भिक रह के बहस और छलफल के हमने के अगाडि बढ़ा रहल बनी सब। बैशाख 30 गति होके वाला स्थानीय तह के निर्वाचन के खातिर बैशाख 27 गते रात 12 बजे से मौन अवधि शुरू हुई। वो मौन अवधि में प्रचार प्रसार करे के ना मिली। 27 गते रात के 12 बजे से अंतर्राष्ट्रीय सीमा नाका अर्थात जितना भी सीमा नाका बा बॉर्डर बा सील कैल जाए। सवारी आवागमन पूर्ण रूप से बंद रही, लेकिन वैसने कोनो अपरिहार बाटे आवश्यक बाटे वो अवस्था में एगो समन्वय केंद्र उप समिति बनल बाटे जिला प्रशासन कार्यालय में। ओकरा से समन्वय के आधार में अब जैसे कि बियाह शादी के गाड़ी सब बाटे तो आवे खातिर एगो समन्वय उप समिति बनावल गई बाटे। वो उप समिति में छलफल हुई और ओकर औचित्य देखल जाए, आवश्यकता देखल जाए, ओकरा आधार पर समिति निर्णय करी। समिति के निर्णय कैला के बाद सवारी आव जावे में सहजीकरण हो सकता, वो कितना सहजीकरण करी वो तो समिति के बात रहल बात। अब जैसे कि मौन अवधि में उम्मीदवार लोग जितना भी बाटे वो लोग अब अभी जौना हिसाब से सवारी साधन के प्रयोग हो रहा बाटे, अपन अपन शक्ति प्रदर्शन उम्मीदवार लोग कर रहा बाटे। जितना संख्या में होता उतना संख्या में मोटरसाइकिल, स्कॉर्पियो, बोलेरो यानी कि 4 चक्का, 2 चक्का, 3 चक्का सारा गाड़ी के प्रयोग कर रहा बा। अब 27 गते रात 12 बजे के बाद प्रयोग करे के ना मिले, लेकिन जी उम्मीदवार बाटे ओकरा सहज आवागमन करे के खातिर ओकरा तो निर्वाचन आचार संहिता में ही बाटे, ओकरा अनुसार ओकरा चढ़ेला गाड़ी के व्यवस्था बा। लेकिन ओकरा खातिर भी पास लेवे के पड़ी और पास संबंधित निर्वाचन कार्यालय जौन बाटे पालिका में ओकरा सिफारिश में या मुख्य निर्वाचन अधिकृत के सिफारिश में वो पास के व्यवस्था बाटे। लगायत विभिन्न संदर्भ में हमनी के बातचीत कैनी आसान, साथ ही संचार माध्यम के पास की व्यवस्था का बाटे एकरा बारे में भी हमनी के बहस और छलफल कैनी आसान। जिला प्रशासन कार्यालय पर्सा के तैयारी अवस्था का बाटे, सुरक्षा दृष्टिकोण से हरेक ढंग से निर्वाचन के कहीं ना कहीं स्वच्छ, निष्पक्ष, भयरहित आ शांतिपूर्ण तरीका से संपन्न करे के खातिर जिला प्रशासन एकदम तादरुकता के साथ लागल बाटे। और बैशाख 30 गते होखे वाला स्थानीय तह के निर्वाचन के खातिर अभी जौना हिसाब से चुनावी चहल पहल बढ़ गई बाटे, एकदम कहीं ना कीजिए अंतिम कगार में बाटे। अब मात्र 5 दिन बाकी रह गई बाटे, उनमें से 1 दिन तक कमे हो गए, 5वां दिन तब निर्वाचन होकबे करी। 3 दिन के समय जौन बाटे, ये 3 दिन के समय जितना भी कैंडिडेट लोग बाटे ये अवधि के कितना अपना पक्ष में बना सकी जोड़ तोड़ के साथ अभी वो लोग लाग रहल बाटे। हरेक पालिका के बात कही जाओ, अभी हरेक स्थानीय तह में हरेक पद, चाहे पालिका प्रमुख से लेकर के वार्ड सदस्य तक, हर उम्मीदवार लोग अभी अपना पक्ष में मत रिझाव के खातिर, जनता के आकर्षित करे के खातिर जनता के घर घर में पहुंच रहा बा। कभी घर दैलो कार्यक्रम, कभी रात्रि सभा, तो कभी कोर्ट सभा, विभिन्न सभा के मार्फत से अपन एजेंडा, अपन विचार, अपन सिद्धांत, अपन प्रतिबद्धता जनता में दे रहल बालो। लेकिन रहल बात, देश में विभिन्न समय में निर्वाचन भइल बा। लोकतंत्र के सबसे बड़का आधार निर्वाचन है। अभी के जौन भी शासन व्यवस्था बाटे, इस शासन व्यवस्था के प्रभावकारी रूप से स्थापित करे के खातिर निर्वाचन अपरिहार्य बाटे। और 5 वर्ष के खातिर ये जौन मौका मिलेला आम जनता के आपन जनप्रतिनिधि छनौट करे के खातिर, हमनी के हर बार कह रहल बानी सन कि जौन ये मतदान बाटे, ये मतदान के बहुत कहीं ना कहीं सोच समझ के आपन मत के जाहिर करे के पड़ेला। केहू के व्यक्तिगत प्रलोभन में, चाहे धाक धमकी या कोनो दबाव से ना, बल्कि अपन स्वेच्छा से मतदान करे के हर एक नागरिक के अधिकार बाटे।
लेकिन क्यों कर काप में, क्यों डरवा धमका के, चाहे विभिन्न आर्थिक प्रलोभन या कोनो किसिम के व्यक्तिगत प्रलोभन देखा के अगर क्यों मतदान करे पर कहीं ना कहीं ओकरा के बाध्य करता तो कानूनी व्यवस्था भी बाटे। तो ऐसे हमनी के हर बार कह रहल बानी सन कि सही व्यक्ति के छनौट करे के खातिर जौन अपने के पास अधिकार आइल बाटे, ये अधिकार के पूर्ण रूप से सखभर अपने एकदम एकरा के कहीं ना कहीं पूर्ण रूप से पालना करे के हुई ना। तो एक बार ही मौका अपने के हाथ से चल जाए फिर दोबारा ये मौका लौट के आवे वाला नहीं के। ऐसे अपनी लगन से हमनी के विनम्र अनुरोध बाटे, जितना भी हमनी के मतदाता साथी बानी, जितना भी हमनी के जनता बानी, जे बैसाख 30 गते होखे वाला स्थानीय तह के निर्वाचन में उम्मीदवारी देहल उम्मीदवार लोग के भाग्य विधाता जे बा, उ लोग से हमनी के बार बार एक ही चीज हमनी के कह रहल बानी सन, सलाह सुझाव दे रहल बानी सन कि सही व्यक्ति के छनौट करे के पर, ताकि वो व्यक्ति बिहान अपने के मत से निर्वाचित होता, वो पद के खातिर वो व्यक्ति लायक बा कि ना बा, वो अपने जो जिम्मेवारी ओकरा के देवे जा रहल बानी वो जिम्मेवारी के वो पूर्ण रूप से निभा सकता कि ना, ओकरा में योग्यता बा कि ना, क्षमता बा कि ना, अपने के जन भावना समेट सकता कि ना, हमने के समाज के जौन आवश्यकता बाटे वो आवश्यकता के अनुसार विकास निर्माण के गतिविधि आगाड़ी बढ़ा सकता कि ना। कोनो भी समय अगर आ जाता उस समय में वो अपने के साथ दे सकता कि ना, जनता के साथ में आ सकता कि नहीं क्या सकता ना। तो बहुत लोग का बा कि 4 वर्ष तक कहीं रही, जब वोट आई तो सारा केहू लागी हाथ जोड़ जोड़ के घर घर में घूमे, लेकिन जे अपने के सुख दुख में 4 बरस 5 बरस अपने के साथ निभैलक, वैसन व्यक्ति भी आज उम्मीदवार बनल बाटे। निर्वाचन प्रणाली की अगर बात कही जाए तो इतना ना दिन प्रतिदिन महंगा होते जा रहल बाटे कि एगो मध्यम वर्ग के, एगो आम जनता रउआ हम यदि चाहतानी सन बिना पैसा के चुनाव लड़ जाए या जीत जाए, ऐसन अवस्था अभी देखल नहीं खेजा। ई केकर गलती है? ये जनता के गलती है। जनता यानी कि हमनी के गलती है। जब तक जनता सचेत ना हुई, जब तक अपन अधिकार बुझी ना, तब तक ये जो निर्वाचन प्रणाली बाटे दिन प्रतिदिन विकृत होते जा रहल बाटे। विभिन्न किस्म के समस्या आ रहल बाटे, पैसा के बात चल रहल बाटे, मत कीने बेचे के जो एगो गोप्य दान होला, दान भी आज बेचा रहल बाटे। वो इतना ना कम कीमत में बेचा रहल बाटे कि एक दिन अपने एगो वोट अपन 1000, 2000 या 3000 में अपने बेचतन, या 5000 में बेच रहल बानी, या एक बोतल दारू मास पर बेच रहल बानी, या